नमस्ते साथीहरू, म राधेश्याम ठाकुर र आज फेरि पनि आइसकेको छु प्रशासन सेवाको टपिकमा। र फर्स्ट पेपर र सेकेन्ड पेपर दुईटै पेपरमा काम लाग्ने यो संविधान च्याप्टरमा आज हामी चाहिँ फोकस भएर स्टडी गर्छौँ। अलिकति यहाँ ध्यान दिएर सुन्नु होला। संविधान कसलाई भन्छ र संविधान सँगसँगै संविधानको विकासक्रम, कन्स्टिट्युसनल डेभलपमेन्ट हाम्रो नेपालमा कसरी संविधानको विकास भएको हो त्यसको बारेमा आज हामी चाहिँ राम्रोसित बुझ्छौँ। अलिकति यहाँ ध्यान दिनु होला। संविधान कसलाई भन्छ त संविधानको हुन त डिफिनिसन धेरै तरिकाले दिन्छ, तर यसको चाहिँ हामी लगभग जुन डिफिनिसनहरू बढी प्राय कमन देखिने हुन्छ रहेछ त्यसको हामी चाहिँ पढ्छौँ। संविधान भनेको के हो? संविधान भनेको संविधान भनेको राज्य सञ्चालनको लागि सरकारलाई दिने मार्गदर्शन एवं दिशाबोध गराउने सैद्धान्तिक संग्रहलाई नै संविधान भनिन्छ। संविधान भनेको के रहेछ भन्दाखेरि संविधान भनेको राज्य सञ्चालन गर्नको लागि सरकारलाई दिने मार्गदर्शन एवं दिशाबोध गराउने शास्त्रलाई अथवा सैद्धान्तिक संग्रहलाई नै संविधान भन्छ। संविधान भनेको कुनै पनि राज्य सञ्चालन गर्नलाई, कुनै पनि राज्य सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि जुन व्यक्तिले जुन पार्टीले अथवा जुन सरकार जुन नेतृत्व गरिराखेको हुन्छ त्यो सरकार नेतृत्व गर्ने व्यक्तिलाई अथवा पार्टीलाई जुन चाहिँ निर्देशन गर्छ कि तपाईले चाहिँ यो कामहरू गर्नुपर्ने हुन्छ, यो कामहरू गर्नु भएन। अब जस्तै चाहिँ हाम्रो अब मौलिक हकको कार्यान्वयन गर्नुपर्ने अनिवार्य 3 वर्षभित्रमा मौलिक हकको कार्यान्वयन हुनुपर्छ भनेर चाहिँ यो संविधानले नै हाम्रो निर्देशन दिइसकेको छ। अब जस्तै मुलुकलाई संघीयतामा लग्नुपर्छ भनेर यो संविधानले नै इन्डिकेट गरिसकेको छ। भन्नुको अर्थ हो संविधान एउटा यस्तो सैद्धान्तिक संग्रह हो, एउटा यस्तो दस्तावेज हो जसले चाहिँ सरकारलाई अब दिशाबोध गराउँछ कि तपाईले चाहिँ अब नियम संविधानसँग मान्छेको कुराहरू अलवेज मान्ने हुनेवाला परिस्थिति हुँदैन। त्यस्तो कुराहरू मतलब सरकारलाई एउटा निर्देशन दिने कार्य संविधानले गर्दो रहेछ। संविधान भनेको राज्य सञ्चालनको लागि सरकारलाई दिने मार्गदर्शन एवं दिशाबोध गराउने सैद्धान्तिक संग्रहलाई संविधान भनिन्छ। अर्को के रहेको छ भन्दाखेरि संविधान भनेको शासक वर्गलाई शक्ति र शासित वर्गलाई अधिकार प्रदान गर्ने कानुनी दस्तावेजलाई संविधान भनिन्छ। कानुनी दस्तावेजलाई संविधान भनिन्छ। अब अर्को कुरा के रहेको छ भन्दाखेरि संविधान भनेको शासक वर्गलाई शक्ति र शासित वर्गलाई अधिकार। अब जस्तै यहाँ के रहेको छ भन्दाखेरि संविधान एउटा यस्तो कानुनी दस्तावेज हो जुन व्यक्तिले सरकार चलाउँछ, जुन पार्टीले सरकार चलाउँछ, जुन पार्टी जितेर गयो, जुन व्यक्ति जितेर गयो त्यसलाई शक्ति प्रदान गर्छ। सम्पूर्ण शक्तिको केन्द्र भन्नाले त्यो जितेको मान्छे हुन्छ जसले सरकार चलाउँछ त्यो भनेको शक्ति दिने। त्यस कसले शक्ति दिएको भन्दाखेरि संविधानले शक्ति दिएको। जुन शासक हुन्छ जसले शासन गर्छ
त्यो शासन गर्ने व्यक्तिलाई शक्ति दिन्छ भने जुन भोटर हुन्छ, जुन जनता हुन्छ त्यसलाई हुन्छ शासित। त जुन व्यक्ति शासित हुन्छ त्यो व्यक्तिलाई अधिकार प्रदान गर्छ। अब जस्तै सम्पूर्ण शक्ति चाहिँ अब शासन वर्गलाई दिएको छ, तर चाहिँ हामीसित अधिकार पनि दिएको छ कि हामीले पढ्नुपर्ने अधिकार छ, हाम्रो पढ्न, स्वास्थ्य पाउनुपर्ने अधिकार, शिक्षाको अधिकार, समानताको अधिकार, प्रेस स्वतन्त्रताको अधिकार, यो हामी शासित वर्गलाई अधिकार दिएको छ। मौलिक हकहरू जुन 31 वटा छ त्यो चाहिँ यो शासित वर्गलाई अधिकार प्रदान गरेको छ। त्यो अधिकार एनी मतलब सरकारलाई जति बेला नि जस्तो सुकै अवस्थामा पनि पुरा गर्नुपर्ने हुन्छ। जस्तै मानव अधिकार त्यो उल्लङ्घन गर्न पाइँदैन। भन्नुको अर्थ हो संविधान एउटा यस्तो दस्तावेज हो जसले शासक वर्गलाई शक्ति प्रदान गर्छ, पावर दिन्छ भने शासित वर्गलाई जुन जनता हुन्छ त्यसलाई के प्रदान गर्दो रहेछ भन्दाखेरि अधिकार प्रदान गर्दो रहेछ है त। त्यसपछि अर्को के रहेको छ भन्दाखेरि संविधान भनेको शासक वर्गहरूले शासित वर्गबाट प्राप्त गरेको आधिकारिक वाडापत्रलाई नै संविधान भन्छ। संविधान भन्नुको अर्थ के रहेको छ भन्दाखेरि शासक वर्ग, संविधान भनेको शासक वर्गहरूले शासित वर्गबाट प्राप्त गरेको आधिकारिक वाडापत्रलाई नै संविधान भनिन्छ। यसमा के लेखेको छ भन्दाखेरि कुनै पनि व्यक्ति, संविधान एउटा यस्तो हो जुन चाहिँ शासक वर्गले शासित वर्गबाट प्राप्त गरेको के अरे वाडापत्र। अब जस्तै के भन्ने भन्दाखेरि कुनै एउटा संविधान छ, हाम्रो देशको संविधान, त हाम्रो देशको संविधान बनाउनको निम्ति संविधान सभाको के अरे संविधान सभामा बस्ने जुन संसदहरू हुन्छ त्यसलाई चाहिँ त्यसको निर्वाचन भयो। त्यो निर्वाचन भयो भनेर त के भयो भन्दाखेरि निर्वाचन भएर सबै संसदहरू आफ्नो आफ्नो क्षेत्रबाट निर्वाचन भएर आयो संसदमा आइसकेपछि त्यसले के गर्यो भन्दाखेरि आफ्नो जनताहरूको के माग रहेको छ, जुन आफ्नो जनताहरूको के माग रहेको छ भने त्यो मागको आधारमा संविधान चाहिँ निर्माण गरिएको थियो। अब त्यति बेला के थियो भन्दाखेरि अब जस्तै अब कुनै पनि किसिमको हामीलाई माग चाहियो, हामीले जस्तै नागरिकता सम्बन्धी कुनै किसिमको हुन्छ, त नागरिकता सम्बन्धी हामीले जनताले कुनै किसिमको विरोध गर्यो, कुनै किसिमको माग गर्यो भने त्यसपछि बल्ल संविधानमा संशोधनको प्रस्ताव लग्छ। भन्नुको अर्थ के रहेको छ भन्दाखेरि यो शासक वर्गहरूले जुन शासित वर्गबाट जुन आदेश पाएको हुन्छ र त्यो अनुसार जुन निर्माण गरेको जुन दस्तावेज हुन्छ त्यसलाई चाहिँ संविधान भन्छ। संविधान भनेको शासक वर्गहरूले शासित वर्गबाट प्राप्त गरेको आधिकारिक वाडापत्रलाई नै संविधान भन्छ। अब कुनै पनि व्यक्तिले जसले संविधान निर्माण गर्छ त्यसले जनताको मर्मलाई बुझेर चाहिँ जुन कानुनी दस्तावेज एउटा निर्माण गरेको हुन्छ, जनताको इच्छा आकांक्षालाई चाहिँ बोध गराउने एउटा दस्तावेज बनाएको हुन्छ जसलाई चाहिँ संविधान भनिन्छ है त। अर्को कुरा के रहेको छ भन्दाखेरि संविधान भनेको संविधान भनेको राज्य शक्तिको बाँडफाँड, नियन्त्रण तथा सन्तुलन कायम राख्ने
कानुनी दस्तावेजलाई संविधान भनिन्छ। अब अर्को कुरा के रहेको छ भन्दाखेरि संविधान भनेको राज्य शक्तिको बाँडफाँड नियन्त्रण तथा सन्तुलन कायम राख्ने कानुनी दस्तावेजलाई संविधान भनिन्छ। अब यहाँ के रहेको छ भन्दाखेरि संविधान भन्नुको अर्थ जुन शक्ति केन्द्रमा रहेको छ, जुन शक्ति केन्द्रमा अथवा जुन शक्ति मतलब एकदम पावरफुल जुन शक्ति हुन्छ त्यसलाई चाहिँ बाँडफाँड गर्ने। अब जस्तै हामीले पहिला के हुन्थ्यो, पहिलाको शासन कस्तो थियो, राजाले नै अब न्यायपालिकाको पनि कार्य गर्ने, कार्यपालिकाको पनि कार्य गर्ने, व्यवस्थापिकाको पनि कार्य गर्ने। तर चाहिँ अब यस्तो संविधान चाहिँ पहिला राजाको समयमा थियो, अब चाहिँ यस्तो अवस्था थिएन। अब कस्तो अवस्था आइसकेको छ भन्दाखेरि संविधानले के इन्डिकेट गरिसकेको छ भन्दाखेरि राज्य शक्तिको बाँडफाँड, जुन राज्यको शक्ति हुन्छ त्यसको चाहिँ बाँडफाँड गरेको छ। अब जस्तै कार्यपालिकाको आफ्नो छुट्टै काम छ, व्यवस्थापिकाको छुट्टै काम, न्यायपालिकाको छुट्टै काम, त कार्य शक्ति विभाजन गरेको छ भनेको राज्य शक्तिको बाँडफाँड र त्यसमाथि नियन्त्रण। अब चाहिँ जस्तै अब न्यायपालिकाको कार्य हो न्याय दिने, कुनै पनि व्यक्तिलाई न्याय दिने। अब त्यसले अनिश्चित किसिमको क्रियाकलापहरू गर्यो भने त्यसलाई पनि नियन्त्रण गर्ने कार्यहरू गर्दछ। अब जस्तै धारा 101 अनुसार महाअभियोग लगाएर चाहिँ व्यवस्थापिकाबाट महाअभियोगहरू लगाएर चाहिँ प्रधान न्यायाधीश अथवा सर्वोच्च अदालतको न्यायाधीशहरूलाई हटाउन सकिने व्यवस्था गरिएको छ। यसको अर्थ के रहेको छ भन्दाखेरि नियन्त्रण, त्यो माथि पनि नियन्त्रण गरेको छ। अब जस्तै कुनै किसिमको यो शक्तिको त बाँडफाँड गर्यो, शक्तिको बाँडफाँड गरिसकेपछि अब म त स्वतन्त्र भएँ, तर चाहिँ अब जे पनि गर्न मिल्ने परिस्थिति छैन। त्यो संविधानकै कारणले गर्दा त्यो नियन्त्रणमा बसेको हुन्छ। बढी यताउति गर्यो भने चाहिँ फेरि व्यवस्थापिकाबाट महाअभियोग लगाएर त्यसलाई हटाउन सकिने हुन्छ। ओके, त्यसपछि अर्को के रहेछ भन्दाखेरि सन्तुलनको कार्य। अब राज्यको शक्तिलाई 3 भागमा क्लासिफिकेसन गरेको छ। अब जस्तै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। अब कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीनटै स्वतन्त्र हुन्छ, तर चाहिँ यो तीनटै माथि नियन्त्रण सन्तुलन कायम गरेर राखेको हुन्छ। अब जस्तै एउटा शक्ति पृथकीकरण भन्छ, शक्ति पृथकीकरण र त्यसैभित्रमा छ नियन्त्रण र सन्तुलनको कुराहरू। शक्ति पृथकीकरणको सिद्धान्तको बारेमा हामी चाहिँ छुट्टै टपिकमा नै पढ्छौँ। यो के गर्दो रहेछ भन्दाखेरि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यो तीनटैले ब्यालेन्स गरेर राखेको हुन्छ। अब जस्तै कस्तो रहेछ भन्दाखेरि अब व्यवस्थापिकाले जे पनि नीति लगाएर अब जे पनि व्यवस्थापिकाको कार्य भन्दाखेरि नीति नियम बनाउने। अब उसले जे पनि नीति नियम बनाइदियो, अब यस्तो नीति नियम बनाइदियो कि अब सरकारले धान्न नसकिने, त्यस्तो नीति नियम बनाइदियो भने न्यायपालिकाबाट त्यसलाई बदर गर्न सकिन्छ, सर्वोच्च अदालतबाट त्यसलाई बदर गर्न सक्यो। अब बढी अनसन जथाभावी किसिमको नीति नियमहरू बनायो भने त न्यायपालिकाबाट बदर गर्यो भन्नुको अर्थ न्यायपालिकाले अब व्यवस्थापिकालाई कन्ट्रोल गर्ने भयो। र त्यसले नियन्त्रण गरेपछि दुईटै नियन्त्रण गरिसकेपछि अब ब्यालेन्स हुँदो रहेछ। अब त्यसपछि कार्यपालिकाले न्यायपालिकालाई अब कन्ट्रोल गर्दो रहेछ। जति पनि आदेशहरू हुन्छ, सर्वोच्च अदालतबाट निस्केको आदेशहरू सब चाहिँ कार्यपालिकाले लागू गर्नुपर्ने हुन्छ। अब लागू गरेन भने अब के गर्न सकिने भन्दाखेरि लागू गरेन भने अब त सर्वोच्च अदालतको आदेश चाहिँ मान्नुपर्ने हुन्छ। मानिएन भने अब चाहिँ के गर्ने, त्यसलाई पनि कुनै किसिमको कार्यपालिकालाई आवश्यक पर्यो भने त्यसलाई पनि सर्वोच्च अदालतमा झिकाउन सकिने हुन्छ, त्यसको पनि स्पष्टीकरण सोध्न सकिने अवस्था आउँछ। सर्वोच्च अदालतले पनि जे पनि किसिमको न्यायहरू दियो भने कार्यपालिकाले जुन बजेटहरू त्यसको डिस्ट्रिब्युसन गर्छ, त्यसको चाहिँ संरक्षणको व्यवस्था गरेको छ त्यसलाई हटाइदिन्छ। भन्नुको अर्थ हो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनटैले एकअर्कोमाथि नियन्त्रण तथा सन्तुलन कायम राखेको हुन्छ। त्यो नियन्त्रण, सन्तुलन, शक्तिको बाँडफाँड, नियन्त्रण र सन्तुलन जुन कायम राख्ने एउटा कानुनी दस्तावेज हो, त्यसलाई चाहिँ संविधान भनिन्छ। र यो नियन्त्रण, एकअर्कोमाथि नियन्त्रण र सन्तुलन गर्ने कार्य पनि कसको अधिकारभित्रै रहेछ भन्दाखेरि संविधानको घेराभित्रै बसेर चाहिँ कार्य गर्नुपर्ने हुन्छ है त। ओके, त्यसपछि अर्को कुरा के हुन्छ भन्दाखेरि संविधान भनेको
राज्यको अङ्गहरू कार्यपालिका न्यायपालिका व्यवस्थापिका तथा अन्य संवैधानिक निकायहरूको काम कर्तव्य तथा अधिकारलाई काम कर्तव्य तथा अधिकारलाई सीमितता प्रदान गर्ने शासकीय दस्तावेजलाई संविधान भनिन्छ। अब यहाँ के रहेको छ भन्दाखेरि राज्यको जुन प्रमुख अङ्गहरू छ, तीनवटा प्रमुख अङ्ग, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र त्यसको सँगसँगै अन्य संवैधानिक निकायहरू, अख्तियार दुरुपयोग, लोकसेवा आयोग, महालेखा परीक्षक, मानव अधिकार आयोग, निर्वाचन आयोग, त्यो संवैधानिक जुन 13वटा संवैधानिक निकायहरू छ त्यसको काम कर्तव्य, त्यसले के गर्ने, त्यसको कर्तव्य के हो र त्यसको अधिकारहरू, काम कर्तव्य र अधिकारलाई सीमितता प्रदान गर्ने। अब यो कार्य गर्नुपर्ने हुन्छ, यो नगर्नुपर्ने भन्दाखेरि सीमितता, एउटा लिमिटेसन प्रदान गर्ने एउटा जुन शासकीय दस्तावेज हो जसलाई चाहिँ संविधान भनिन्छ। अब संविधानमा नै तोकेको हुन्छ कार्यपालिकाले जति पनि किसिमको नीति नियमहरू कानुन हुन्छ त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने, सर्वोच्च अदालतको आदेशहरूलाई मान्ने कार्यपालिकाले चाहिँ कार्यान्वयनको क्रियाकलापतर्फ लग्ने भन्दाखेरि यो संविधानले नै निर्देश गरिसकेको छ कि भन्दाखेरि कार्यपालिकाको मेन काम चाहिँ कार्यान्वयनतर्फ हुन्छ, सरकार सत्ता सञ्चालन गर्ने कार्यमा हुन्छ। न्यायपालिकाले न्याय कानुनी व्याख्या गर्ने काम हुन्छ। यो संविधानले नै भनिसकेको छ, त्यसको काम कर्तव्य र अधिकारलाई सीमितता प्रदान गरिसकेको छ। व्यवस्थापिकाले विभिन्न किसिमको नीति नियमहरू बनाउने, त्यस्तो किसिमको त्यस्तै अन्य संवैधानिक निकायहरूको अब जस्तै लोकसेवाहरूको काम कर्तव्य अधिकारलाई पनि सीमितता प्रदान गरेको छ। तपाईले चाहिँ अब निष्पक्ष तरिकाले कुनै किसिमको योग्य व्यक्तिहरूलाई छनौट गर्न मिल्ने, अख्तियार दुरुपयोग, काम भ्रष्टाचार नियन्त्रणमाथि चाहिँ कार्य गर्न, यसको अर्थ के रहेछ भन्दाखेरि अन्य संवैधानिक निकायहरूको पनि त्यसले चाहिँ काम कर्तव्य र अधिकारहरूलाई सीमितता प्रदान गरिएको छ। त्यस्तो सीमितता प्रदान गर्ने शासकीय जुन दस्तावेज हुन्छ जसलाई चाहिँ संविधान भन्छ। समग्र रूपमा भन्दाखेरि के रहेको छ भन्दाखेरि संविधान भन्नुको अर्थ देशको मूल कानुन हो। यति भन्दाखेरि लास्टसम्म संविधानलाई अर्को जेठो कानुन पनि भन्छ, किनभने जति पनि कानुन छ त्यो सबै कानुनको स्रोत भन्नाले कहाँ हुन्छ त भन्दाखेरि संविधान। त्यसकारणले गर्दा संविधानलाई जेठो कानुन भनेर पनि बुझिन्छ। इट मिन्स जति पनि किसिमको देश संविधानको डिफिनिसन दिँदाखेरि धेरै हुँदो रहेछ, तर चाहिँ समग्र रूपमा भन्दाखेरि के रहेछ भन्दाखेरि संविधान देशको मूल कानुनको रूपमा हुँदो रहेछ भने चाहिँ यो कुराहरू हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र संविधानको पालना गर्नु सबै प्रत्येक नागरिकको कर्तव्य हुनेछ। र संविधानसँग बाँझिएको कुराहरू, संविधानसँग नमिल्ने खाले कुराहरू रहेछ भने त्यो चाहिँ अमान्य हुनेछ अथवा बदर हुने परिस्थिति आउन सकिने हुन्छ, है त। र यो संविधान जहिले पनि सर्वोच्च हुन्छ। संविधानभित्र नै सबै क्रियाकलापहरू हामीले चाहिँ गर्नुपर्ने हुन्छ र संविधानको रक्षा गर्नु, संरक्षण गर्नु हाम्रो चाहिँ कर्तव्य नै हुँदो रहेछ। र संविधान देशको मूल कानुन हुन्छ भने त्यो चाहिँ हाम्रो 2000 नेपाल अधिराज्यको संविधान 2015 सालको संविधानबाट नै यो नीति नियम आइसकेको छ कि भन्दाखेरि संविधान हाम्रो देशको मूल कानुनको रूपमा मानेको हुन्छ। तर प्राय गरिकन जुनसुकै देशको पनि संविधान के अरे देशको मूल कानुनको परिस्थितिमा नै हुन्छ। त्यस पछाडि अर्को के रहेको छ भन्दाखेरि समग्र रूपमा भन्दाखेरि संविधान
देशको मूल कानुन हुँदो रहेछ। संविधानलाई पालना गर्नु, संरक्षण गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ। र त्यस पछाडि अर्को कुरा के रहेको छ भन्दाखेरि यो संविधान दुई किसिमको हुन्छ। यो संविधान दुई किसिमको हुन्छ, एउटा लिखित र एउटा अलिखित। लिखित र अलिखित। लिखित र अलिखित भन्नाले यस्तो संविधानहरू कुनै कुनै यस्तो देशहरू छ जहाँ चाहिँ अलिखित संविधान लेखिएको अवस्था परिस्थिति पनि छैन। लिखित संविधानहरूमा जस्तै नेपालमा लिखित संविधान हो। भारत, अमेरिका यसमा लिखित संविधान हो भने अलिखित संविधान बेलायतमा अझै पनि अलिखित संविधान रहेको छ। संविधान दुई किसिमको, एउटा लिखित संविधान र एउटा अलिखित संविधान। र संविधानको सुरुवात कसरी हुँदो रहेछ, कहाँबाट हुँदो रहेछ भन्दा त्यो हामी चाहिँ एकछिनमा अझै पनि पढ्न बाँकी छ। विश्वको पहिलो लिखित संविधान, विश्वको पहिलो लिखित दस्तावेज, संविधान नभनौँ लिखित दस्तावेज, जसबाट चाहिँ संविधानहरू पछि यसैको विस्तारित रूपमा संविधानको निर्माण भयो। विश्वको पहिलो लिखित दस्तावेजको रूपमा दस्तावेजलाई म्याग्ना कार्टाको रूपमा चिनिन्छ। म्याग्ना कार्टा यो चाहिँ म्याग्ना कार्टा निर्माण कहिले भएको भन्दाखेरि 1215 जुन 15 र यो म्याग्ना कार्टा विश्वको पहिलो लिखित दस्तावेज। जति बेला संविधानको केही अर्थ थिएन, न कुनै कानुन थियो, न केही पनि थियो, त्यति बेला 1215 जुन 15 बेलायतमा एउटा लिखित दस्तावेजको स्थापित भयो, जसलाई चाहिँ म्याग्ना कार्टाको नामाकरण गरिएको छ। र म्याग्ना कार्टाको डिटेल इन्फर्मेसन तपाईँले चाहिँ अघिल्लो भिडियोमा पाउन सक्नुहुनेछ। त्यो अघिल्लो भिडियोमा पोस्ट गरिसकेको छु म्याग्ना कार्टाको बारेमा, है त। म्याग्ना कार्टा विश्वको पहिलो लिखित दस्तावेजको रूपमा के रहेको छ भन्दाखेरि म्याग्ना कार्टा कहिले निर्माण भएको? 1215 जुन 15 यो बेलायतबाट सुरुवात भएको विश्वको पहिलो लिखित संविधान। विश्वको पहिलो लिखित संविधान, अमेरिकन संविधान, अमेरिकाको संविधान, अमेरिकन संविधान विश्वको सबभन्दा पहिलो लिखित संविधान। यो संविधान निर्माण 1787 मा भएको हो र लागू यो संविधान 1789 मार्च 4 देखि यो अमेरिकन संविधान, विश्वको पहिलो लिखित संविधान कुन देशबाट सुरु भएको भन्दाखेरि अमेरिकाबाट 1789 मार्च 4 गते चाहिँ सुरुवात भएको हो, लागू भएको हो। निर्माण 1787 मा भएको थियो, लागू चाहिँ 1789 मार्च 4 बाट सुरु भएको। ओके, त्यसपछि अर्को के रहेको छ भन्दाखेरि विश्वको सबैभन्दा लामो संविधान, विश्वको सबैभन्दा लामो संविधान भारतको संविधान, जुन चाहिँ लागू 1950 जनवरी 26 को दिन लागू भएको हो। विश्वको सबैभन्दा लामो संविधान भारतको संविधान रहेको छ। र ओके, सबभन्दा लामो हो। त्यसपछि सबभन्दा छोटो, विश्वको सबभन्दा छोटो संविधान विश्वको सबभन्दा छोटो संविधान, विश्वको सबैभन्दा छोटो र कठोर संविधान,
विश्वको सबभन्दा छोटो र कठोर संविधान अमेरिकन संविधान हो। विश्वको सबभन्दा छोटो संविधान र सबभन्दा छोटो र कठोर एकदमै कडा खाले संविधान कहाँको रहेको छ भन्दाखेरि अमेरिकाको। सबभन्दा छोटो र कठोर संविधान अमेरिकन संविधान रहेको छ। र त्यस पछाडि अर्को कुरा के रहेको छ भन्दाखेरि यो संविधानको कुराहरू अझै पनि गर्दाखेरि हाम्रो नेपालको, यो त विश्वको कुराहरू भयो, हाम्रो नेपालमा संविधानको सुरुवात कसरी भयो त हाम्रो नेपालमा संविधानको सुरुवात नेपालमा, यो अर्को टपिक पर्यो। अब यो त विश्वको कुराहरू सक्यो। अब नेपालको संवैधानिक विकास गरौँ। अब नेपालको संवैधानिक विकासक्रम कन्स्टिट्युशनल डेभलपमेन्ट, कन्स्टिट्युशनल डेभलपमेन्ट। सबभन्दा पहिला हाम्रो नेपालमा सबभन्दा पहिला धर्म ग्रन्थको आधारमा, जति बेला महिषपाल गोपाल वंश किराँत वंशहरू थियो त्यति बेलाको समयमा धर्म ग्रन्थको आधारमा चाहिँ संविधान, धर्म ग्रन्थको आधारमा चाहिँ राज्य सञ्चालन हुने गर्दथ्यो। किराँत वंशसम्म धर्म ग्रन्थको आधारमा राज्य सञ्चालन हुने गर्थ्यो, राज्य सञ्चालन हुने गर्थ्यो धर्म ग्रन्थको आधारमा। त्यसपछि विक्रम सम्वत 1437 मा नेपालको सुधारक मल्ल राजा जय स्थिति मल्लले मानव न्यायशास्त्रको ग्रन्थबाट राज्य सञ्चालन गरिराखेको थियो। अब यसमा के रहेको छ भन्दाखेरि विक्रम सम्वत 1437 मा जति बेला राजा एउटा मल्लकालको सुधारक राजाको रूपमा परिचित भएको राजा जय स्थिति मल्लले मानव न्यायशास्त्रको ग्रन्थबाट राज्य सञ्चालन गरिराखेको थियो। त्यति बेला यो एउटा आधार भयो कि त्यति बेला राज्यबाट एउटा मानव न्यायशास्त्रको न्यायिक मिल्ने हुन्छ नि एउटा, त्यो चाहिँ मानव न्यायशास्त्रको आधारबाट चाहिँ राज्य सञ्चालन गरिन्थ्यो। त्यस पछाडि विक्रम सम्वत 1990 पौष 7 गते जङ्गबहादुर राणाबाट नेपालको पहिलो मुलुकी ऐन लागू भयो। अब यहाँ हेर्नुहोस् 1437 मा के अरे मानव न्यायशास्त्रको आधारमा चाहिँ एउटा के अरे राज्य सञ्चालन गरिन्थ्यो। त्यही मानव न्यायशास्त्रको आधारमा के अरे जङ्गबहादुर राणाले विक्रम सम्वत 1990 पौष 7 गते एउटा मुलुकी ऐन
राज्यमा चाहिँ मुलुकी ऐनको आधारबाट राज्य सञ्चालन हुनुपर्छ भन्ने धारणा ल्याए। पहिलो मुलुकी ऐन चाहिँ लागू गर्यो र त्यही मुलुकी ऐनको आधारमा राणाहरूले राज्य सञ्चालन गरिन्थ्यो। पछि देशमा एकदमै अब राणाहरू त जहिले पनि कठोर थियो, त राणाहरू कठोर थियो भने पछि चाहिँ एकदमै देशमा क्रान्तिहरू आयो। क्रान्ति आयो, अब नेपाली काङ्ग्रेसले विरोध गर्न थाल्यो, विभिन्न किसिमको जनता चाहिँ सडकमा आयो, आन्दोलनहरू गर्न थाल्यो। त्यस पछाडि चाहिँ के रहेछ भन्दाखेरि पछि जाँदा जाँदै पनि यो राणाहरूले चाहिँ संविधान निर्माण नगर्ने भन्ने पक्षमा थियो, तर चाहिँ आन्दोलन गरे, यस्तो आन्दोलन गरे कि मान्छेहरूले चाहिँ राणाहरूले चाहिँ बेबस भएर संविधान निर्माण गर्न लागेको थियो। त्यसपछि यही मुलुकी ऐनको आधारमा, पहिलो मुलुकी ऐनको आधारमा श्री 3 राणा प्रधानमन्त्री पद्म शमशेर राणाले विक्रम सम्वत 2004 साल माघ 13 गते नेपाल सरकारको वैधानिक कानुनको रूपमा पहिलो संविधान जारी गरेको थियो। अब यहाँ हेर्नुहोस्, अब के रहेको छ भन्दाखेरि जङ्गबहादुर राणाले चाहिँ मुलुकी ऐन बनाएको थियो। त्यही मुलुकी ऐनको आधारमा जब देशमा व्यापक रूपमा विरोध हुन थाल्यो, मान्छेहरू एकदमै रूपमा आन्दोलनहरू गर्न थाल्यो, त्यस पछाडि राणाहरू बेबस भएर विक्रम सम्वत 2004 साल माघ 13 गते नेपाल सरकारको वैधानिक कानुनको रूपमा नेपालको पहिलो संविधान श्री 3 पद्म शमशेर राणाबाट पहिलो संविधान चाहिँ यो देशमा जारी भयो। तर त्यो जारी भयो र 2005 वैशाख 1 गतेबाट चाहिँ लागू हुने भने चाहिँ घोषणा गरेको थियो, तर चाहिँ पछि गएर यो चाहिँ संविधान चाहिँ लागू हुन सकिएन। यहीबाट नै संविधानको विकासक्रम, यहीबाट नै 2004 सालबाट नेपालमा संविधान निर्माण हुँदै गयो र यो लगभग 7 दशकको समय अवधिमा 2004 सालमा सुरुवात भयो र 2072 मा हाम्रो चाहिँ 7औं संविधान निर्माण भएको थियो। यही लगभग 7 दशकको अवधिभित्रमा हाम्रो देश नेपालले 7 थान संविधान चाहिँ निर्माण गर्न सफल भएको हो। 6वटा संविधान चाहिँ लागू हुन सक्यो, एउटा संविधान चाहिँ लागू हुन सकेको परिस्थिति थिएन। अब यो संविधानमा कति हो धारा, कसले निर्माण गर्यो, कसले जारी गर्यो, किन जारी हुन सकेन, त्यसको कारणहरू चाहिँ हामी चाहिँ यहाँ पढ्छौँ है त। अब त्यस पछाडि अर्को कुरा के रहेको छ भन्दाखेरि संवैधानिक विकासक्रमको अझै पाठहरू रहेको छ र यहाँबाट क्वेसनहरू पनि एपियरेन्स भइराखेको हुन्छ, प्राय गरिकन जोडा मिलाउँ। उसको नाम, पहिलो संविधानको नाम थियो नेपाल सरकारको वैधानिक कानुन 2004। त्यसपछि नेपालको अन्तरिम शासन विधान 2007। तेस्रो नेपाल अधिराज्यको संविधान 2015। त्यसपछि नेपालको संविधान 2019। त्यसपछि नेपाल
अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान 2047। त्यसपछि नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान 2063 र 7औं संविधान हाल अहिले चल्ने नेपालको संविधान। यसको पछाडि डेट लेखिँदैन है त। पछि नेपालको संविधान 2072 हो, तर चाहिँ यसको पछाडि चाहिँ डेट लेखिँदैन। यसरी गरेर चाहिँ हामीले 7 दशकको अवधिमा 7 थान संविधान निर्माण गर्न सकेको छौं। र नेपाल सरकारको वैधानिक कानुन 2004 साल, नेपालको अन्तरिम शासन विधान 2007, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072। अब यसमा के रहेछ भन्दाखेरि नेपालको सबभन्दा पहिलो संविधान थालनी प्रथम आधारशिला प्रदान गर्ने भन्दाखेरि नेपाल सरकारको वैधानिक कानुन 2004। सबभन्दा पहिला नेपालमा संविधानको सुरुवात भएको संविधान कुन रहेको छ भन्दाखेरि नेपाल सरकारको वैधानिक कानुन 2004, जुन पद्म शमशेर राणाबाट चाहिँ लागू भएको थियो। त्यसपछि अर्को रहेछ नेपालको अन्तरिम शासन विधान। यो अन्तरिमको अर्थ के हुँदो रहेछ नि भन्दाखेरि यो अन्तरिमको अर्थ यो नेपाल सरकारको वैधानिक कानुन 2004 साल जारी त भयो, तर चाहिँ लागू हुन सकिएन। पछि चाहिँ के रे पद्म शमशेर राणाले चाहिँ जारी गर्यो, तर चाहिँ पछि चाहिँ यो लागू हुन सकेन। किन लागू हुन सकेन भन्दाखेरि त्यो पद्म शमशेर राणाले चाहिँ भारतबाट राजीनामाहरू दियो। पद्म शमशेर राणाले चाहिँ के रे संविधान बनाइसकेपछि राणा परिवारमा एकदमै हलचल मच्यो कि यसले संविधान निर्माण गर्यो, अब चाहिँ संविधान बनाउँछ, अब संविधान बमोजिम देश चल्दो रहेछ भने अब चाहिँ हाम्रो राणा परिवारको कुनै अर्थ रहेन। त्यसपछि मोहन शमशेर राणाले चाहिँ पछिको प्रधानमन्त्री बन्ने पालो चाहिँ मोहन शमशेर राणाको थियो। त्यो चाहिँ आत्तिए र एकदमै आक्रोश व्यक्त गर्यो। त्यसै क्रममा पद्म शमशेर राणामाथि एकदमै दबावहरू दियो। त्यही दबावको क्रममा चाहिँ त्यो पद्म शमशेर राणाले चाहिँ भारततर्फ के रे बिरामी परेको छु बहानामा चाहिँ भारततर्फ गयो र भारतैबाट चाहिँ उसले राजीनामा घोषणा गर्यो कि मैले चाहिँ अब चाहिँ बनाएँ, तर चाहिँ म चाहिँ राजीनामा घोषणा गर्दछु यहीँबाट भनेर चाहिँ एउटा विज्ञप्ति निकालेको थियो। र राजीनामा गरिसकेपछि मोहन शमशेर राणा चाहिँ प्रधानमन्त्री बन्यो र प्रधानमन्त्री बनिसके पछाडि यो मुलुकमा कहाँ चाहिँ संविधान बमोजिम चाहिँ हामीले मुलुक चलाउने, मुलुक चाहिँ संविधान बमोजिम चल्यो भने हाम्रो कामै रहेनछ भनेर चाहिँ यस्तो कुरामा आत्तिए मोहन शमशेर राणा। र यो 2004 सालको नेपाल सरकारको वैधानिक कानुन 2004 सालले लागू गर्न परिस्थिति ल्याउन सकिएन। परिस्थिति अब जब यो लागू हुन दिएन, कसले लागू हुन दिएन भन्दाखेरि मोहन शमशेर राणाले चाहिँ लागू हुन दिएन। अब लागू हुन नदिसके पछाडि त अब त्यो कुनै किसिमको संविधान, त्यसै गरेर आन्दोलन देशमा अझै पनि आन्दोलनहरू संविधान बन्न चाहिँ बन्यो, तर चाहिँ लागू नभएपछि अब चाहिँ देशमा एकदमै विकराल रूपमा आन्दोलनहरू चल्यो। नेपाली कांग्रेसले भारतबाट नै आन्दोलनको सुरुवातहरू गरेको थियो। नेपाल प्रज्ञा परिषदहरूले चाहिँ एकदमै आन्दोलनहरू गरिराखेको थियो। त्यसै क्रममा चाहिँ 2007 सालमा जब प्रजातन्त्रको आगमन भयो, त्यति बेला चाहिँ त्यत्रो बेलासम्मको लागि के गर्यो भन्दाखेरि नेपालको अन्तरिम शासन विधान ल न त यो संविधान खारिज भयो। अब चाहिँ यो तत्कालको लागि, अन्तरिम भन्नुको अर्थ तत्काल, जबसम्म पूर्ण रूपमा एउटा संविधान निर्माण बन्दैन तबसम्मको लागि काम चलाऊ, संविधान एउटा बनाऊ र त्यस बमोजिम कार्य गरौँ भनेर त्यसको लागि 2007 सालमा नेपालको अन्तरिम शासन विधान लागू गर्यो। र लागू गरिसके पछाडि 2007 साल अन्तरिम शासन विधान लागू गर्यो। नेपाली कांग्रेस राणा शासनको अन्त भयो, यो संविधान चाहिँ लागू भयो। त्यसपछि निर्वाचन भयो,
पछि गएर फेरि अर्को संविधानहरू बन्यो। यसरी गर्दै गर्दै संविधानहरू बन्दै गयो। त्यस पछाडि लागू भइसके पछाडि अब चाहिँ यो संविधान चाहिँ अधुरो रहेछ, त्यसलाई चाहिँ पुरा गर्नु पर्यो भने पछि संविधान निर्माण हुँदै क्रममा 2015 सालमा नेपाल अधिराज्यको संविधान 2015 साल यो पूर्ण संविधान हो। नेपालको लागू भएको पूर्ण संविधान कुन रहेको छ भन्दाखेरि नेपाल अधिराज्यको संविधान। यो त अन्तरिम संविधान थियो, यो त पूर्ण रूपमा थिएन, तत्कालको लागि मात्र थियो। त पूर्ण रूपमा लागू भएको संविधान कुन रहेको छ भन्दाखेरि नेपाल अधिराज्यको संविधान 2015 र यही संविधानबाट नै संविधानमा नै उल्लेख गर्यो कि नेपालमा संविधान देशको मूल कानुन हुनेछ भनेर। पछि गएर 2019 सालमा नेपालको संविधान निर्माण गर्यो राजा महेन्द्रबाट निर्माण गरिसकेपछि यसले कठोर शासन चलायो। नेपाल अधिराज्यको संविधान 2047 सालमा निर्माण भएको राजा वीरेन्द्रबाट। त्यसपछि नेपालको अन्तरिम संविधान, यो पनि अन्तरिम तत्काल संविधान सभाबाट संविधान निर्माण नहुन्जेलसम्मको लागि अन्तरिम संविधान 2063 सालमा निर्माण गरेको थियो र त्यसपछि अन्तमा गएर संविधान सभाबाट नेपालको संविधान 2072 जुन अहिले चाहिँ चलिराखेको छ है त। अब यो संविधानहरू चाहिँ कहिले लागू भयो, कहिले जारी भयो, त्यसको चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। ठाउँ नै गरिदिनु। अब यत्रो ठुलो नाम लेख्ने खासै जरुरी भने 2004 सालको संविधान 2004 सालको संविधान भाग, धारा, अनुसूची र जारी मिति 2004 सालको संविधानमा 6वटा 2004 साल, 2007, 2015, 2019, 2047, 2063 र 2072 6वटा भाग थियो। 2004 सालमा कतिवटा भाग थियो भन्दाखेरि 6वटा भाग, 2007 मा 7वटा भाग, 2015 मा 10वटा भाग, त्यसपछि 2019 मा 20वटा भाग, 2047 मा 23वटा भाग, 2063 मा 25वटा भाग र 2035वटा भाग। अलिकति हामीले याद गर्नुपर्ने कुरा के रहेको छ भन्दाखेरि 2004 सालमा 2004 सालको संविधानमा 6 भाग, 2007 मा 7, 2015 मा 10, 2019 मा 20, 2047 मा 23, 2063 मा 25 र 2072 मा 35। ओके, अब धारा 2004 सालको संविधानमा कतिवटा धारा त 68वटा धारा। अब हामीले चाहिँ थाहा पाइराख्नुपर्ने हुन्छ कसरी याद गर्ने भन्दाखेरि हाम्रो नेपालमा जनगणना सुरु 1968 देखि सुरु भएको। त 1900 लाई हटाइदिनुस्, 68 लाई अब राख्ने। 68 मा अब 2004 मा 68वटा भाग भयो भने 5 थप्ने। अब 5 थपिसकेपछि 73, 8 5 13 73। अब 5 थप्ने भने कति 5 थप्ने, अब 4 थप्नु। 4 थपिसकेपछि 77। यो 7 लाई यही राखिदिने। अब 9 कति 7 7 गर्ने 9 9। 2019 सालको संविधानमा कतिवटा धारा थियो भन्दाखेरि 97वटा। 23 मा अब 2047 सालमा 23% महिलाको 3 यही छँदैछ। 23 थियो, अब 33 बढाइदियो। अब फेरि एक अगाडि थपिदिने 133। त्यसपछि 2063 सालको संविधानमा 167, यो नजिकैको हो, यो त याद नै हुन्छ। अर्को कुरा 365, अहिले पनि 308वटा धारा। 2072 सालमा 35वटा भाग र 38वटा धारा रहेको छ। अब अनुसूची के रहेको छ भन्दाखेरि
1 मा 1 2004 सालको संविधानमा एउटा, त्यसपछि 3, त्यसपछि 3 3 3 6 3 3 6 फेरि एउटा 3 4 र 9 भइहाल्यो। 1 3 3 6 3 4 र 9 यसरी गरेर अनुसूची रहेको छ। र जारी कहिले भयो भन्दाखेरि जारी मिति 2004 साल माघ 13 गते। यो नेपालको पहिलो संविधान, नेपाल सरकारको वैधानिक कानुन लागू कहिले भएको, जारी कहिले भयो 2004 माघ 13 गते। यो लागू चाहिँ 2005 वैशाख 1 गतेबाट भनेको थियो, तर चाहिँ लागू हुन सकिएन। फेरि यो चाहिँ 2007 सालको संविधान 2007 साल चैत्र 29 गते, चैत्र 29 गते। त्यसपछि 2015 फाल्गुन 1 गते, 2015 सालको संविधान 2015 फाल्गुन 1 गते। त्यसपछि 2019 सालको संविधान 2019 पुस 1 गते। त्यसपछि 2047 साल कार्तिक 23 गते, कार्तिक 23 गते। त्यस पछाडि 2063 सालको संविधान कहिले लागू भयो भन्दाखेरि 2063 साल माघ 1 गते। र हाल जुन चलिराखेको त्यो संविधान 2072 साल 2072 असोज 3 गते। त्यो संविधान कहिले लागू भएको भन्दाखेरि 2072 असोज 3 गते यो चाहिँ